हिब्रूहरूका निम्ति पत्र। पुत्र स्वर्गदूतहरू भन्दा श्रेष्ठ। हिब्रू 1 अध्यायको 1 पद। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्य भक्तहरूद्वारा बोल्नुभयो। 1:2 यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। 1:3 जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमाको दाहिने हातपट्टि बस्नुभयो। 1:4 उहाँले स्वर्गदूतहरू भन्दा जति बढी श्रेष्ठ नाम हकद्वारा पाउनु भएको थियो, उहाँ तिनीहरू भन्दा त्यति नै उत्तम ठहरिनु भएको छ। 1:5 किनकि स्वर्गदूतहरू मध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्। 1:6 अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सारा दूतहरूले उनलाई दण्डवाद गरून्। 1:7 अनि स्वर्गदूतहरूको विषयमा उहाँ भन्नुहुन्छ, उहाँ आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। 1:8 तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन युगानयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईको राज्यको राजदण्ड हो। 1:9 तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वरले तपाईलाई तपाईका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। 1:10 अनि प्रभु सुरुमा तपाईले पृथ्वीको जग बसाल्नु भएको छ र आकाशहरू तपाईका हातका कामहरू हुन्। 1:11 ती नष्ट हुनेछन्, तर तपाई रहिरहनुहुन्छ, अनि ती सबै लुगा झैं पुराना हुनेछन्। 1:12 अनि ओढ्नेलाई झैं तपाईले तिनलाई लपेट्नु हुनेछ र ती बदली हुनेछन्, तर तपाई एकनाश हुनुहुन्छ र तपाईका वर्षहरूको अन्त हुने छैन। 1:13 तर स्वर्गदूतहरू मध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। 1:14 के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्। 2:1 यसकारण हामीले जे सुनेका छौं ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौं। 2:2 किनकि स्वर्गदूतहरूद्वारा बोलेको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठीक बदला पायो भने। 2:3 यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौं भने हामी कसरी उम्किन्छौं त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। 2:4 साथै परमेश्वरले पनि आफ्नो इच्छा मुताबिक दुवै चिन्ह र अचम्भका कामहरूद्वारा अनि अनेकौं सामर्थ्यका काम र पवित्र आत्माका दानहरूद्वारा उनीहरूका साथमा गवाई दिनुभयो। 2:5 किनकि उहाँले आउनेवाला संसारलाई, जसको विषयमा हामी बोल्दछौं, स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। 2:6 तर कसैले कुनै ठाउँमा यसो भन्दै गवाही दिए, मानिस के हो र तपाई उनीप्रति ध्यान राख्नुहुन्छ?
अथवा मानिसको पुत्र र तपाईँ उनीमाथि दृष्टि लगाउनुहुन्छ। 2:7 तपाईले उनलाई स्वर्गदूतहरू भन्दा केही कम बनाउनुभयो। तपाईले उनलाई महिमा र आदरको मुकुट पहिराउनुभयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो। 2:8 तपाईले सबै कुराहरू उनका पाउमुनि अधीनमा राख्नु भएको छ, किनकि उहाँले सबै कुरा उनको अधीनमा राख्नुहुँदा उहाँले कुनै कुरा छोड्नु भएन जो उनको अधीनमा राखिएन। तर अहिले हामी अझै पनि सबै कुरा उनको अधीनमा राखिएको देख्दैनौ। 2:9 तर हामी यीशुलाई जो स्वर्गदूतहरू भन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरनु भएको देख्छौं। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। 2:10 किनकि जसका निम्ति सबै थोक हुन् र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउन नै असल लाग्यो। 2:11 किनकि पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै मूलबाटका हुन्। यही कारणले उहाँ तिनीहरूलाई भाइ भन्न शर्माउनुहुन्न। 2:12 र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईको नाम सुनाउने छु, मण्डलीको बीचमा म तपाईको प्रशंसा गाउने छु। 2:13 अनि फेरि उहाँमाथि म मेरो भरोसा राख्ने छु, अनि फेरि मलाई र ती छोराछोरीहरूलाई हेर जो परमेश्वरले मलाई दिनु भएको छ। 2:14 यसकारण छोराछोरीहरू मासु र रगतका भागेदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। 2:15 साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। 2:16 किनकि साँच्ची नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको रूपमा लिनुभयो। 2:17 यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो। 2:18 किनकि परीक्षित भई उहाँ आफैले दुःख भोगेको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। कठोर हृदयको विषयमा चेतावनी 3:1 यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रिस्ट यीशुलाई ध्यान देऊ। 3:2 जसरी मोसा उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थिए, उसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नुहुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। 3:3 किनकि जसरी घरको भन्दा घर बनाउनेको बढी आदर हुन्छ, उसरी नै उहाँ पनि मोसा भन्दा बढी महिमाको योग्य ठहरिनुभयो। 3:4 किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनु भयो उहाँ परमेश्वर हुनुहुन्छ। 3:5 अनि पछिबाट भनिने कुराहरूका गवाईका निम्ति मोसा उहाँको सम्पूर्ण घरमा साँच्ची नै एउटा सेवकको रूपमा विश्वासयोग्य थिए। 3:6 तर ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घर हामी हौ यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अनन्तसम्म बलियो गरी पक्रिराख्यौं भने। 3:7 यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने। 3:8 उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैं आफ्ना हृदयहरू कठोर नपार। 3:9
जहाँ तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, मलाई जाँचे र 40 वर्षसम्म मेरा कामहरू देखे। 3:10 यसकारण म त्यस पुस्तसँग दुखी भए र भने, तिनीहरू आफ्नो हृदयमा सधैँ भट्की जान्छन् अनि तिनीहरूले मेरा बाटाहरू चिनेका छैनन्। 3:11 यसकारण मैले आफ्नो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै। 3:12 हे भाइहरू हो, होशियार बस, नत्र त तिमीहरू मध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। 3:13 तर जबसम्म आज भनिन्छ, तबसम्म दिनौ एक अर्कालाई अर्थी र पापको छलद्वारा तिमीहरू मध्ये कोही कठोर नबनोस्। 3:14 किनकि हामी ख्रिस्टका भागीदारीहरू भएका छौँ, यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने। 3:15 जब यस्तो भनिन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने रिस उठाइएको बेलामा गरे झैं आफ्ना हृदयहरू कठोर नपार। 3:16 किनभने कतिजनाले सुनेपछि रिस उठाइदिए, तरै पनि मोसाद्वारा मिस्रबाट निस्केर आउनेहरू मध्ये सबैले त होइन। 3:17 तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू उजाड स्थानमा पडिरहे? 3:18 अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कसैसँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र। 3:19 यसकारण हामी देख्दछौँ, अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। विश्वासीहरूलाई विश्राम 4:1 यसकारण उहाँको विश्राममा पस्ने प्रतिज्ञा अझै जारी रहेको हुनाले हामी डराउँ, नत्र तिमीहरू मध्ये कुनै यस कुरादेखि रहित देखा पर्नेछ। 4:2 किनकि तिनीहरूलाई झैं हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वास सहित मिसिएन। 4:3 किनकि हामी जसले विश्वास गरेका छौँ त्यस विश्राममा प्रवेश गर्छौँ, जस्तो उहाँले भन्नुभएको छ, मैले मेरो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै। यद्यपि संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेका थिए। 4:4 किनकि उहाँले कुनै ठाउँमा 7औं दिनको विषयमा यस प्रकारले भन्नुभएको छ, अनि परमेश्वरले 7औं दिनमा आफ्नो सबै कामहरूदेखि विश्राम लिनुभयो। 4:5 अनि यस ठाउँमा फेरि तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै। 4:6 यसकारण अझै कतिले त्यसभित्र प्रवेश गर्नु बाँकी रहेको हुनाले र जसलाई पहिले सुसमाचार सुनाइयो, तिनीहरू चाहिँ अविश्वासको कारणले प्रवेश नगरेका हुनाले। 4:7 फेरि उहाँले यति धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एउटा दिन ठहराउनुहुन्छ, जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने आफ्ना हृदयहरू कठोर नपार। 4:8 किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए उहाँले पछिबाट अर्को दिनको विषयमा कुरा गर्नुहुने थिएन। 4:9 यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ। 4:10 किनकि जसले उहाँको विश्राममा प्रवेश गरेको छ, परमेश्वरले आफ्ना कामबाट विश्राम लिए झैं उसले पनि आफ्ना कामहरूबाट विश्राम लिएको छ। 4:11 यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला। 4:12
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनस्यहरू छुट्याउनु हुन्छ। 4:13 अनि सृष्टिको कुनै वस्तु उहाँका नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ, उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुला हुन्छन्। 4:14 यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र यीशु हुनु भएको हुनाले हामी आफ्नो अहंकारलाई बलियो गरी पक्रिराखौं। 4:15 किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झैं उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। 4:16 यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौं। ख्रिस्ट हाम्रा महापुजारी 5:1 किनकि मानिसहरूका बीचबाट लिएका हरेक महापुजारी उनले पापहरूका निम्ति दुवै दान र बलिदानहरू चढाउन् भनेर परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा मानिसहरूका लागि नियुक्त गरिन्छ। 5:2 उनले अज्ञानीहरू र बाटो बिराउनेहरूमाथि दया माया राख्न सक्छन्, किनकि उनी आफै पनि दुर्बलताले घेरिएका हुन्छन्। 5:3 यही कारणले गर्दा उनले मानिसहरूका लागि जस्तै आफ्ना लागि पनि पापहरूका निम्ति बलिदान चढाउनु पर्छ। 5:4 अनि कुनै मानिसले पनि आफ्ना निम्ति यो आदर लिँदैनन्, तर उनले लिन्छन् जो हारून झैं परमेश्वरद्वारा बोलाइएका छन्। 5:5 सोही प्रकारले महापुजारी हुनलाई ख्रिस्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो, जसले उहाँलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। 5:6 जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मेल्किसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। 5:7 उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसेरी कराई र आँसु बगाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो, अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो। 5:8 उहाँ पुत्र हुनुहुन्थ्यो र पनि आफूले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सक्नुभयो। 5:9 अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो। 5:10 र परमेश्वरबाट मेल्किसेदेकको रीति मुताबिकको महापुजारी भन्ने नाम पाउनुभयो। 5:11 उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छन्, अनि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ। 5:12 किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खदिलो खानेकुरा होइन, तर दुधै चाहिन्छ। 5:13 किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। 5:14 तर खदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब छुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। आत्मिक पतनको विषयमा चेतावनी 6:1 यसकारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ।
मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको 6:2 अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाई र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौं। 6:3 अनि परमेश्वरले अनुमति दिनुभयो भने हामी यही गर्नेछौँ। 6:4 किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे र पवित्र आत्माको भागीदार बनाइए। 6:5 अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यहरूको स्वाद चाखे। 6:6 पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउन असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उनलाई खुल्लमखुल्ला शर्ममा पार्छन्। 6:7 किनकि जुन जमिनले आफूमाथि बारम्बार बर्सिने पानी पिउँछ र आफूलाई खनजोत गर्नेहरूका निम्ति काम लाग्ने सागपात उमार्छ भने त्यसले परमेश्वरबाट आशिष पाउँछ। 6:8 तर जसले काँडा र लोहडेहरू उमार्छ त्यो बेकममा हुन्छ र श्रापित हुन लागेको छ, जसको अन्त जलाइनु हो। प्रतिज्ञालाई पक्रने प्रोत्साहन। 6:9 तर प्रियहरू हो, हामीले यसरी बोले तापनि तिमीहरूको विषयमा असल कुराहरूकै र मुक्तिसँग सम्बन्ध राख्ने कुराहरूकै भरोसा राखेका छौँ। 6:10 किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ। 6:11 अनि हामी चाहन्छौँ तिमीहरूमध्ये हरेकले आशाको पूरा निश्चयताका निम्ति अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ। 6:12 कि तिमीहरू अल्छे नहौ, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखासेखी गर्नेहरू हौ। 6:13 किनकि जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा बाँध्नुभयो तब कसम खानलाई आफूभन्दा ठुलो अरू कोही पाउनु भएन। यसै कारण उहाँले आफ्नै नाममा यसो भन्दै कसम खानुभयो। 6:14 निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु। 6:15 अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे। 6:16 किनकि साँच्ची नै मानिसहरू आफूभन्दा ठुलोको नाममा कसम खान्छन् अनि दृढ निश्चयताका लागि खाइएको कसम तिनीहरूका निम्ति सबै वाद विवादको अन्त हो। 6:17 यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदारहरूलाई उहाँको मनुष्य कहिले बदलिन सक्दैन भन्ने कुरा प्रशस्त गरी देखाउन चाहनुभयो, तब उहाँले त्यो कुरा कसमद्वारा पक्का गर्नुभयो। 6:18 यसैले कि हाम्रा सामु राखिएको आशालाई पक्रानका निम्ति शरण लिनलाई दगुरेकाहरूले अर्थात् हामीले यी दुईटा कहिले बदलिनु नसक्ने कुराहरूद्वारा जसको विषयमा परमेश्वरले झुट बोल्नु असम्भव छ बलियो सान्त्वना पाऊ। 6:19 यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। 6:20 जहाँ अग्रहदूतको रूपमा यीशु सधैँका निम्ति मिल्किसिदेकको रीति मुताबिकका महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नु भएको छ। ख्रिस्ट मिल्किसिदेकको रीति बमोजिम महापुजारी। 7 अध्यायको 1 पद किनकि यी मिल्किसिदेक सालेमका राजा सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए। 7:2 उनैलाई अब्राहमले सबै थोकको 10 अंश पनि दिए।
नामको अर्थ अनुसार उनी पहिले धार्मिकताका राजा र त्यसपछि सालेमका राजा अर्थात् शान्तिका राजा पनि हुन्। 7:3 जो बिना पिता बिना माता बिना वंशका छन्, जसका न त दिनहरूको सुरु छ न जीवनको अन्त, तर परमेश्वरका पुत्र जस्तै तुल्याइए। उनी निरन्तर पूजाहारी भएर रहन्छन्। 7:4 उनी कति महान रहेछन्। अब ध्यान देऊ, जसलाई कुलपति अब्राहमले समेत लुटका मालको 10औं अंश दिए। 7:5 अनि साँच्चै लेवीका छोराहरू मध्ये जसले पुजारीको पद पाउँछन्, तिनीहरूले मानिसहरूबाट अर्थात् आफ्नै दाजुभाइहरूबाट, चाहे ती अब्राहमकै सन्तानबाटका जन्मेका किन नहुन्, व्यवस्था मुताबिक 10औं अंश लिने आज्ञा पाएका छन्। 7:6 तर उनले जो तिनीहरूका वंशका थिएनन्, अब्राहमबाटका 10औं अंश लिए र जसले प्रतिज्ञाहरू पाएका थिए, तिनैलाई आशिष दिए। 7:7 अनि ठुलोबाट सानोले आशिष पाउँछ, यसमा प्रतिवाद गर्ने कुनै कुरा छैन। 7:8 अनि यहाँ मरणशील मानिसहरूले 10औं अंशहरू लिन्छन्, तर त्यहाँ उनले लिन्छन् जसको विषयमा उनी जिउँछन् भन्ने गवाही दिएको छ। 7:9 अनि यसो भन्न सकिन्छ, 10औं अंशहरू लिने लेवीले पनि अब्राहममा भई 10औं अंश दिए। 7:10 किनकि मिल्किसेदेकले तिनका पितालाई भेट्दा उदी तिनी अझै पिताको शरीरमा थिए। 7:11 यसकारण लेवीय पुजारीगिरीद्वारा सिद्धता हुँदो हो त, किनकि यसैको आधारमा मानिसहरूले व्यवस्था पाए। मिल्किसेदेकको रीति मुताबिकको अर्को पुजारीलाई उठ्ने र हारूनको रीति मुताबिकको नभनिने के अझै खाँचो पर्थ्यो र। 7:12 किनकि पुजारीगिरी बदली भएको खण्डमा व्यवस्था पनि बदली हुन खाँचो छ। 7:13 किनकि जसको विषयमा यी कुराहरू भनिएका छन्, उहाँ अर्कै कुलका हुनुहुन्थ्यो, जुन कुलको कुनै मानिसले पनि विधिको सेवा गरेन। 7:14 किनकि कुरा स्पष्ट छ, हाम्रा प्रभु यहुदाबाट निस्कनु भयो, जुन कुलको विषयमा मोसाले पुजारीगिरीको सम्बन्धमा केही कुरा भनेनन्। 7:15 अनि यो अझै बढी स्पष्ट छ, मिल्किसेदेकको समानतामा अर्कै पुजारी उठ्नुहुन्छ। 7:16 जो चाहिँ शारीरिक आज्ञाको व्यवस्था अनुसार होइन, तर अविनाशी जीवनको शक्ति अनुसार बनिनु भयो। 7:17 किनकि उहाँले गवाई दिनुहुन्छ, मिल्किसेदेकको रीति बमोजिम तिमी सधैँका निम्ति पुजारी हौ। 7:18 किनकि पहिलेको आज्ञा चाहिँ साँच्चै त्यसका कमजोरी र लाभहीनताका कारणले खारिज भएको छ। 7:19 किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन, तर उत्तम आशा भित्राइएको पाइयो, जसद्वारा हामी परमेश्वरको नजिक जान्छौँ। 7:20 अनि बिना कसम उहाँ पुजारी बनाइनु भयो। 7:21 किनकि तिनीहरू चाहिँ कसम नलिकन पुजारी भएका थिए, तर यहाँ चाहिँ उहाँद्वारा कसम लिकन हुनुभयो, जसले उहाँलाई भन्नुभयो, प्रभुले कसम खानुभयो र मन बदल्नु हुने छैन। मिल्किसेदेकको रीति बमोजिम तिमी सधैँका निम्ति पुजारी हौ। 7:22 यसै कारण यीशु एउटा उत्तम बाचाका जमानी हुनुभएको छ। 7:23 अनि साँच्चै तिनीहरू धेरै पुजारीहरू थिए, किनकि मृत्युको कारणले तिनीहरूलाई रहिरहनु दिएन। 7:24 तर उहाँ चाहिँ सदा सर्वदा रहिरहनुहुन्छ, यसकारण उहाँको अदल बदल नहुने पुजारी पद छ। 7:25 यसै कारण उहाँद्वारा जो परमेश्वर कहाँ आउँछन्, तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति
अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। 7:26 किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनु भएको र स्वर्गदूतहरू भन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ। 7:27 जसलाई ती महापुजारीहरूलाई झैं पहिले आफ्नै पापहरूका निम्ति त्यसपछि मानिसहरूका पापहरूका निम्ति दिनौं बलिदान चढाउने आवश्यकता छैन, किनकि यो त उहाँले आफैलाई बलिदान चढाइकन एकैपल्टमा गरी सिद्ध्याउनु भयो। 7:28 किनकि व्यवस्थाले दुर्बलता भएका मानिसहरूलाई महापुजारीहरू नियुक्त गर्छ, तर व्यवस्था भन्दा पछि आएको कसमको वचनले चाहिँ पुत्रलाई नियुक्त गर्छ, जो सदा सर्वदाका निम्ति सिद्ध पारिनु भएको छ। नयाँ बाचा 8 अध्यायको 1 पद। अब हामीले गरिरहेका कुराहरूको सार यही हो। हाम्रा यस्ता महापुजारी हुनुहुन्छ जो स्वर्गहरूमा महामहिमाको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ। 8:2 जो पवित्र स्थानका र त्यस साँचो निवास स्थानका सेवक हुनुहुन्छ, जसलाई मान्छेले होइन तर प्रभुले खडा गर्नुभयो। 8:3 किनकि प्रत्येक महापुजारी दान र बलिदानहरू चढाउनका निम्ति नियुक्त गरिन्छ, यसकारण उहाँसँग पनि चढाउनका निम्ति केही थोक हुनु खाँचो छ। 8:4 किनकि उहाँ पृथ्वीमा हुनु भएको भए उहाँ पुजारी नै हुनुहुने थिएन, किनकि व्यवस्था मुताबिक दानहरू चढाउने पुजारीहरू त छँदैछन्। 8:5 तिनीहरूले स्वर्गका चिजहरूका नमुना र छायाको सेवा गर्दछन्, जसरी मूसाले निवास स्थान बनाउन लागेका बेलामा परमेश्वरबाट निर्देशन पाएका थिए, किनकि उहाँ भन्नुहुन्छ, हेर तिमीलाई पहाडमा देखाइएको नमुना मुताबिक तिमीले सबै कुराहरू बनाउनु। 8:6 तर अब उहाँले अझै उत्तम सेवा प्राप्त गर्नु भएको छ, किनभने उहाँ त्यति नै उत्तम बाचाका मध्यस्थ पनि हुनुहुन्छ, जुन बाचा चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि बसालिएको छ। 8:7 किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोष रहित भएको भए दोस्राका निम्ति ठाउँ खोजिने थिएन। 8:8 किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ, हेर दिनहरू आइरहेका छन्, प्रभु भन्नुहुन्छ, र म इजरायलको घराना र यहुदाको घरानासँग एउटा नयाँ बाचा बाँध्नेछु। 8:9 त्यस बाचा अनुसार होइन जुन चाहिँ मैले तिमीहरूका पिता पुर्खाहरूसँग उनीहरूलाई मिस्र देशबाट डोर्याई निकाल्नलाई मैले उनीहरूलाई हातमा समातेको दिनमा बाँधेको थिएँ, किनभने उनीहरू मेरो बाचामा लागिरहेनन् र मैले उनीहरूको वास्ता गरिन, प्रभु भन्नुहुन्छ। 8:10 किनकि यही नै त्यो बाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्नेछु, प्रभु भन्नुहुन्छ, म मेरा व्यवस्थाहरू तिनीहरूको मनमा हालिदिनेछु र तिनलाई तिनीहरूका हृदयहरूमा लेखिदिनेछु, अनि म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा जनहरू हुनेछन्। 8:11 अनि तिनीहरूले हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई प्रभुलाई चिन भन्दै शिक्षा दिने छैनन्, किनकि तिनीहरूमा सानादेखि लिएर ठुलासम्म सबैले मलाई चिन्नेछन्। 8:12 किनकि तिनीहरूका अधर्महरूतर्फ म कृपालु हुनेछु र तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म कहिले सम्झना गर्ने छैन। 8:13 एउटा नयाँ बाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ। अब जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ त्यो अलफ हुन लागेको छ। ईश्वरीय निवास स्थान र यसको प्रतिरूप 9 अध्यायको 1 पद। तब साँच्चै त्यस पहिलो बाचामा पनि
ईश्वरीय सेवाका रीतिविधिहरू थिए र संसारिक पवित्र स्थान थियो। 9:2 किनकि एउटा निवास स्थान बनाइएको थियो। पहिलो चाहिँमा समाधान टेबल र भेटीका रोटीहरू थिए जसलाई पवित्र स्थान भनिन्छ। 9:3 अनि दोस्रो पर्दाको पछिल्तिर निवास स्थान थियो जसलाई महापवित्र स्थान भनिन्छ। 9:4 जसमा सुनको धूपवेदी र चारैतिर सुनले मोहोरेको बाचाको सन्दुक थिए जसभित्र मन्ना भएको सुनको भाँडा, कोपिला लागेको हारुनको लौडो र बाचाका पाटीहरू थिए। 9:5 अनि त्यसमाथि कृपा आसनलाई छारिदिराखेका महिमाका करूबहरू थिए जसको विषयमा अहिले एक एक गरी बयान गर्न हामी सक्दैनौँ। 9:6 अनि जब यी कुराहरू यस प्रकारले तयार भए तब पुजारीहरू परमेश्वरका सेवाहरू पूरा गर्दै सधैँ पहिलो निवास स्थानभित्र पस्दथे। 9:7 तर दोस्रो भित्र चाहिँ महापुजारी मात्र वर्षमा एकपल्ट पस्थे, रगत नलिकन होइन, जुन चाहिँ उनले आफ्नै निम्ति र मानिसहरूका भुलचुकहरूका निम्ति चढाउँथे। 9:8 यसद्वारा पवित्र आत्माले यही देखाइरहनु भएको छ, पहिलो निवास स्थान खडा रहन्जेल महापवित्र स्थानभित्र पस्ने बाटो प्रकट गरिएको थिएन। 9:9 जुन चाहिँ त्यस समयका निम्ति एउटा दृष्टान्त थियो, जुन समयमा दान र बलिदानहरू चढाइन्थे जसले चढाउने मानिसको विवेकलाई सिद्ध पार्न सकेनन्। 9:10 किनकि तिनमा खानेकुरा, पिउने कुरा, तरह तरहका स्नान र शारीरिक रीतिविधिहरू मात्र छन् जुन चाहिँ सुधारको समयसम्मका लागि राखिएका थिए। 9:11 तर ख्रिस्ट आउनेवाला असल कुराहरूका महापुजारी भएर अझ महान र अझ सिद्ध निवास स्थानबाट भएर आउनुभयो, जो चाहिँ हातले बनेको होइन, अर्थात् यस सृष्टिको होइन। 9:12 न त बोका र बाछाहरूको रगतद्वारा तर उहाँको आफ्नै रगतद्वारा उहाँ पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। 9:13 किनकि यदि बहर र बोकाहरूको रगतले र कोरलीको खरानीले अशुद्ध मानिसमाथि छर्किँदा शरीरको शुद्धिका निम्ति पवित्र पार्छ भने। 9:14 अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन कति बढ्ता गरी शुद्ध पार्ला त। 9:15 अनि यही कारणले उहाँ नयाँ बाचाका मध्यस्थ हुनुहुन्छ कि पहिलो बाचामा गरिएका अपराधहरूका छुटकाराका निम्ति भएको मृत्युद्वारा ती बोलाइएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन्। 9:16 किनकि जहाँ इच्छा पत्र हुन्छ त्यहाँ इच्छा पत्र गर्नेको मृत्यु हुन पनि आवश्यक छ। 9:17 किनभने मानिसहरू मरेपछि मात्र इच्छा पत्र पक्का हुन्छ, किनकि इच्छा पत्र गर्ने मानिस बाँचुन्जेल त्यो बिल्कुल काममा लाउँदैन। 9:18 यसै कारण पहिलो बाचा पनि बिना रगत स्थापित भएन। 9:19 किनकि जब मोसाले व्यवस्था अनुसार एक एक आज्ञा सबै मानिसहरूलाई सुनाए तब उनले पानी, रातो ऊन र हिसपको साथमा बाछा र बोकाहरूको रगत लिए अनि त्यस पुस्तकमाथि र सबै मानिसहरूमाथि यसो भन्दै छर्किदिए। 9:20 बाचाको रगत यही हो जुन बाचा परमेश्वरले तिमीहरूसित बाँध्नु भएको छ। 9:21 अनि यसरी नै उनले दुवै निवास स्थान र सेवाका सबै भाँडाहरूमाथि रगत छर्के। 9:22
अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन् अनि रगत नबगाइकन पाप क्षमा हुँदैन। 9:23 यसकारण स्वर्गहरूमा भएका कुराहरूका नमुनाहरूलाई यीद्वारा शुद्ध हुन खाँचो थियो, तर स्वर्गीय कुराहरू आफैलाई चाहिँ यीभन्दा उत्तम बलिदानहरूद्वारा। 9:24 किनकि ख्रिस्ट हातले बनाइएका पवित्र स्थानहरूभित्र पस्नु भएन, जो वास्तविक पवित्र स्थानहरूका प्रतिरूप हुन्, तर स्वर्गभित्र नै पस्नुभयो, अब परमेश्वरका सामु हाम्रा निम्ति देखा पर्नलाई। 9:25 ना त आफूलाई बारम्बार चढाउनका निम्ति नै, जसरी महापुजारी अर्काको रगत लिएर हरेक वर्ष महापवित्र स्थानमा पस्छन्। 9:26 नत्र त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्ने थियो, तर अब यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु भएको थियो। 9:27 अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। 9:28 उसरी नै ख्रिस्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनुभयो, अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। ख्रिस्टको सिद्ध बलिदान 10 अध्यायको 1 पद। किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले तिनीहरूले वर्ष वर्ष निरन्तर चढाएका ती एकै प्रकारका बलिदानहरूद्वारा नजिक आउनेहरूलाई कहिले सिद्ध पार्न सक्दैन। 10:2 नत्र त के ती चढाइन बन्द हुने थिएनन् र? किनभने एकपल्ट शुद्ध पारिएपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिले पापी नठहराउनु पर्थ्यो। 10:3 तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ। 10:4 किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। 10:5 यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईले बलि र भेटी चाहनु भएन, तर तपाईले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ। 10:6 होम बलि र पाप बलिहरूमा तपाई प्रसन्न हुनु भएन। 10:7 तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईको इच्छा पूरा गर्नलाई हे परमेश्वर। 10:8 उहाँले माथि भन्नुभयो, बलि र भेटी अनि होम बलि र पाप बलिहरू तपाईले चाहनु भएन, न त तिनमा प्रसन्न हुनुभयो, जुन चाहिँ व्यवस्था मुताबिक चढाइन्छन्। 10:9 त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईको इच्छा पूरा गर्न आएको छु, हे परमेश्वर। उहाँले पहिलोलाई हटाउनुहुन्छ, दोस्रोलाई स्थापित गर्नलाई। 10:10 त्यही इच्छाद्वारा यीशु ख्रिस्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। 10:11 अनि दिनौ हरेक पुजारी सेवा गर्दै र घरिघरि एकै प्रकारका बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानहरूले पापहरू कहिले हरण गर्न सक्दैनन्। 10:12 तर यी व्यक्तिता पापहरूका निम्ति एउटै बलिदान सदाका निम्ति चढाइएर परमेश्वरको दाहिने हाततर्फ बस्नुभयो। 10:13 त्यस समयदेखि जबसम्म उहाँका शत्रुहरू उहाँको पावदान बनाइँदैनन्, तबसम्म उहाँ पर्खिरहनुहुन्छ। 10:14 किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ। 10:15 अनि पवित्र आत्माले पनि हामीलाई यही गवाई दिनुहुन्छ, किनकि उहाँले पहिले यसो भन्नुभयो। 10:16 जुन बाचामा ती दिनहरूपछि तिनीहरूसित बाँध्नेछु त्यो यही हो। प्रभु भन्नुहुन्छ, म मेरा व्यवस्थाहरू
तिनीहरूका हृदयहरूभित्र हालिदिनेछु। त्यसपछि फेरि भन्नुभयो 10:17 तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म कहिले सम्झना गर्ने छैन। 10:18 अब जहाँ यी कुराहरूको पाप क्षमा हुन्छ, त्यहाँ पापका निम्ति कुनै बलिदान बाँकी रहँदैन। विश्वासमा स्थिर रहनलाई अर्ती र चेतावनी। 10:19 यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले। 10:20 एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। 10:21 अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले। 10:22 आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। 10:23 आओ हाम्रा विश्वासको अंगीकारलाई स्थिर भएर बलियो गरी पक्रौं, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। 10:24 अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला देनलाई एक अर्काको चिन्ता गरौं। 10:25 र कसैको आदत भए झैं हामी एक ठाउँमा भेला हुन नछोडौं, तर एक अर्कालाई उत्साह दिँदै रहौं, अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौं। 10:26 किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौं भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन। 10:27 तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छन्। 10:28 जसले मूसाको व्यवस्था तुच्छ ठान्थ्यो, त्यो 2 वा 3 जना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो भने। 10:29 तिमीहरूले विचार गर, त्यो मानिस झन कति कडा दण्डको योग्य ठहरिनेछ, जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चिएको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारिएको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ। 10:30 किनकि हामी उहाँलाई चिन्छौं जसले भन्नुभएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ। अनि फेरि प्रभुले आफ्ना जनहरूको न्याय गर्नुहुनेछ। 10:31 जीवित परमेश्वरका हातमा पर्नु डरलाग्दो कुरा हो। 10:32 तर ती पहिलेका दिनहरू सम्झ, जसमा ज्योति पाएपछि तिमीहरूले दुःखहरूको ठूलो संघर्ष सयौ। 10:33 कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमासा बन्यौ, र कहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरूसँग सहभागी बन्यौ। 10:34 किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुखी भयौ, अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्द साथ आफ्ना धन सम्पत्ति लुट्न दियौ। 10:35 यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ। 10:36 किनकि परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। 10:37 किनभने थोरै समयपछि उहाँ जो आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। 10:38 अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। 10:39 तर हामी तिनीहरू मध्येका होइनौ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरू मध्येका हौ जो प्राण बचाउनलाई विश्वास गर्छन्। विश्वासका साक्षीहरू 11 अध्यायको 1 पद।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। 11:2 किनकि यसैद्वारा प्राचीनहरूले असल गवाई प्राप्त गरे। 11:3 विश्वासैद्वारा हामी बुझ्छौं परमेश्वरको वचनद्वारा संसारहरू बने, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। 11:4 विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कहिनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्। 11:5 विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो। किनकि तिनी उठाइनु भन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए। 11:6 तर बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। 11:7 विश्वासैद्वारा नोहले त्यस बेलासम्म नदेखिएका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे। यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा हुने धार्मिकताका हकवाला बने। 11:8 जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। 11:9 विश्वासैद्वारा उनी एउटा पराई देशमा झैं प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझा हकवाला इसहाक र याकुबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे। 11:10 किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। 11:11 विश्वासैद्वारा सारा आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन् र उमेर ढल्किसकेको अवस्थामा बालक जन्माइन्, किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई विश्वास योग्य मानिन्। 11:12 यसै कारण एकजनाबाट अनि मुर्दासर भइसकेको व्यक्तिबाट आकाशका ताराहरू झैं ठुलो भीड र समुद्रको किनारका बालुवा झैं अनगन्ती सन्तान उत्पन्न भए। 11:13 यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले। अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौं भनी उनीहरूले मानिलिए। 11:14 किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहिर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन्। 11:15 अनि साँच्चै जुन देशबाट उनीहरू निस्केर आए त्यसको सम्झना उनीहरूले गरेका भए उनीहरूले फर्केर जाने मौका पाउने थिए। 11:16 तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर बनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ। 11:17 विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए, अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माएको छोरालाई चढाए। 11:18 जसको विषयमा यस्तो भनिएको थियो, इसहाकमै तिम्रो वंशको नाम लिनेछ। 11:19 र तिनलाई मरेकाहरूबाट पनि बौराएर उठाउनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने ठाने, जहाँबाट
उनले तिनलाई दृष्टान्तको रूपमा पाए। 11:20 विश्वासैद्वारा इसहाकले आउनेवाला कुराहरूको विषयमा याकुब र एसावलाई आशीर्वाद दिए। 11:21 विश्वासैद्वारा याकुबले आफू मर्न लाग्दा युसुफका दुवै छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पोमा अडेसिएर दण्डवाद गरे। 11:22 विश्वासैद्वारा युसुफले मर्न लाग्दा इजरायलका सन्तानहरूको निस्केर जाने विषयमा चर्चा गरे अनि आफ्ना हड्डीहरूको विषयमा आज्ञा दिए। 11:23 विश्वासैद्वारा मोसा जन्मेपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखे बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। 11:24 विश्वासैद्वारा मोसाले उमेरदार भएपछि फराउकी छोरीको छोरो कहलाइन इन्कार गरे। 11:25 थोरै समयसम्म पापको मोजमजा भोग्नु भन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। 11:26 तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धनसम्पत्ति भन्दा ठूलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। 11:27 विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे। 11:28 जेठाहरूलाई नाश गर्नुहुनेले कहीं उनीहरूलाई पनि छोलान् कि भनी विश्वासैद्वारा तिनले निस्तार र रगत छिटकाई पालन गरे। 11:29 विश्वासैद्वारा उनीहरू लाल समुद्रबाट सुक्खा जमिनबाट झैं गरी पार भए, मिश्रीहरूले पनि त्यसै गर्न खोज्दा डुबिहाले। 11:30 विश्वासैद्वारा 7 दिनसम्म चक्कर लगाइएपछि एरिकोका पर्खालहरू ढले। 11:31 विश्वासैद्वारा बेश्या रहाब जब उसले ती जासुसहरूलाई मेलको भावले ग्रहण गरी तब ऊ विश्वास नगर्नेहरूसँग नष्ट भइन। 11:32 अनि अरू बढ्ता म के भनौं, गिदोनको विषयमा बाराक, सामसोन, येफ्थह, दाउद, समुएल र भविष्य भक्तहरूको विषयमा बताउने समय मसँग रहने छैन। 11:33 जसले विश्वासैद्वारा राज्यहरू बसमा राखे, धार्मिकताको काम गरे, प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरे, सिंहहरूका मुख बन्द गरे। 11:34 आगोको प्रचण्डतालाई निभाए, तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाईमा वीर बने, विदेशीहरूका फौजहरूलाई भगाए। 11:35 स्त्रीहरूले आफ्ना मरेकाहरूलाई जिउँदो पारिएको अवस्थामा प्राप्त गरे अनि अरूले चाहिँ उत्तम बौरी उठाई प्राप्त गरौं भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाई खाई खाई मरे। 11:36 अनि अरू चाहिँ गिल्ला गरिएर कोर्रा खाएर त्यसमाथि बन्धन र कैदमा परेर जाँचिए। 11:37 तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए। तिनीहरू कंगाल भएर चताउसँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमी हिँडे। 11:38 संसार तिनीहरूको योग्य थिएन, तिनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओडारोडु हुँदो घुमी हिँडे। 11:39 अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाई प्राप्त गरे तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्। 11:40 किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नु भएको थियो। ख्रिस्ट यीशुलाई हेर। 12 अध्यायको 1 पद। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आऊ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ
पन्साऔं र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगरौं। 12:2 हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने यीशुलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। 12:3 जसले आफ्नो विरोधमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहो र आफ्ना मनहरूमा हताश नहो। 12:4 अहिलेसम्म तिमीहरूले पापको विरोधमा लडाईँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ। 12:5 अनि तिमीहरूले त्यस अर्तीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैं बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हौ। 12:6 किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाइएको हरेक छोरालाई कोरा पनि लाउनुहुन्छ। 12:7 यदि तिमीहरूले ताडना सहयौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैं व्यवहार गर्नुहुन्छ। किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन। 12:8 तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी सबै हुन्छन्, तब तिमीहरू बेविचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। 12:9 फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौं, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौं र नबाँचौं। 12:10 किनकि साँच्चै उनीहरूले ता जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले ता हामी उहाँका पवित्रताका भागी हौं भनेर हाम्रा फाइदाका निम्ति ताडना दिनुहुन्छ। 12:11 अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। स्वर्गीय यरुशलेमलाई हेर। 12:12 यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार। 12:13 अनि लङ्गडो बाटो बाटो नभट्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्ना पाउका निम्ति सिधा बाटोहरू बनाओस्। 12:14 सबैसँग मिलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। 12:15 कहीं कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि कहीं कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। 12:16 कहीं कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरहो, जसले एक छाक खानेकुराका निम्ति आफ्नो जन्म अधिकार बेचिदियो। 12:17 किनकि तिमीहरूलाई थाहा छ पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द भयो, किनकि त्यसले आँसु बहाई बहाई यत्नपूर्वक त्यो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन। 12:18 किनकि तिमीहरू न त त्यस पर्वतमा आएका छौ जसलाई छुन सकिन्थ्यो र जो आगोले बल्थ्यो, न त कालो बादल अन्धकार आदि। 12:19 तुरहीको धुनी र वचनहरू बोल्ने आवाज कहाँ नै आएका छौ, जसले त्यो आवाज सुने तिनीहरूले त्यो वचन फेरि तिनीहरूलाई नभनियोस् भनी बिन्ती गरे। 12:20 किनकि जो आज्ञा दिएको थियो सो तिनीहरूले सहन सकेनन्, अनि यदि कुनै पशुले पनि पहाड छुयो भने त्यो ढुङ्गाले हानियोस् अथवा काँडले छेडियोस्। 12:21
अनि दृश्य यति भयानक थियो कि मोसाले भने म ज्यादै डराउँदैछु र काम्दैछु। 12:22 तर तिमीहरू त सियोन पर्वतमा जिउँदो परमेश्वरको सहर स्वर्गीय यरुसलेममा र स्वर्गीय दूतहरूको असंख्य जमातमा। 12:23 सर्वसाधारण सभामा जेठा छोराहरूको मण्डलीमा जसका नाम स्वर्गमा लेखिएका छन् र सबैका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धर्मी जनका आत्माहरू कहाँ। 12:24 नयाँ बाचाका मध्यस्थ यीशु कहाँ र रगतको छिटकाउमा आएका छौ जसले हाबिलको रगतले भन्दा उत्तम कुराहरू बोल्दछ। 12:25 होशियार हौ, त्यस बोल्नेवालालाई इन्कार नगर, किनकि पृथ्वीमाथि बोल्नेलाई जसले इन्कार गरे तिनीहरू उम्केनन् भने स्वर्गदेखि बोल्नुहुनेबाट हामीले मुख फर्कायौं भने हामी झन् बढ्ता गरी उम्कने छैनौ। 12:26 जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नु भएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउँछु। 12:27 अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउनु नसक्ने चिजहरू रहन् भनेर हल्लाने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई संकेत गर्छ। 12:28 यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौं, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौं। 12:29 किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। 13 अध्यायको 1 पद भाइ भाइको प्रेम रहिरहोस्। 13:2 परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स, किनकि यसो गरेर कतिले थाहा नपाइकन स्वर्गदूतहरूलाई सत्कार गरेका छन्। 13:3 कैदमा भएकाहरूलाई आफूलाई पनि तिनीहरूसितै कैदमा भएझै गरी र अत्याचारमा परेकाहरूलाई तिमीहरू आफू पनि शरीरमा भएझै गरी सम्झना गर। 13:4 विवाह सबैको बीचमा आदर योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र पर स्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। 13:5 तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नु भएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन न त तिमीलाई कुनै रीतिले त्याग्ने छु। 13:6 यसकारण हामी हिम्मतसँग भन्न सक्छौं, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र। 13:7 आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर। 13:8 यीशु ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। 13:9 नाना प्रकारका र अनौठो शिक्षाहरूद्वारा यता र उता नलग्यौ, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराहरूद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेहरूलाई कुनै फाइदा भएन। 13:10 हामी कहाँ एउटा वेदी छ, निवास स्थानमा सेवा गर्नेहरूलाई त्यसबाट खाने अधिकार छैन। 13:11 किनकि ती पशुहरूका शरीर जसको रगत चाहिँ महापुजारीद्वारा पापका निम्ति पवित्र स्थानमा लगिन्छ छाउनी बाहिर जलाइन्छ। 13:12 यसै कारण यीशुले पनि आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र पार्नका निम्ति मूल ढोका बाहिर दुःख भोग्नुभयो। 13:13 यसै कारण आओ हामी पनि उहाँको निन्दा बोकेर छाउनी बाहिर उहाँ कहाँ जाउँ। 13:14 किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ। 13:15
यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाऊ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। 13:16 तर भलाइ गर्न र बाँडचुट गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। 13:17 तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। 13:18 हाम्रा निम्ति प्रार्थना गर, किनकि हामीसित असल विवेक छ भनी हामी निश्चित छौँ र सबै कुराहरूमा हामी इमान्दारीसँग जिउन इच्छुक छौँ। 13:19 र यही गरिदेऊ भनी म तिमीहरूलाई झन बढी बिन्ती गर्दछु, फलस्वरूप म तिमीहरू कहाँ झन चाँडै फर्काइएको हुँ। 13:20 अब शान्तिका परमेश्वरले, जसले भेडाहरूका महान गोठाला हाम्रा प्रभु यीशुलाई अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट बौराउनु भयो। 13:21 तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हुन् र उहाँको दृष्टिमा जे अति मनपर्दो छ सो यीशु ख्रीष्टद्वारा तिमीहरूमा गरेका हुन्। उहाँलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। 13:22 अनि भाइहरू हो, मेरो अर्तिपूर्ण वचन सहिदेऊ भनी म तिमीहरूलाई बिन्ती गर्दछु, किनकि मैले तिमीहरूलाई थोरै शब्दहरूमा पत्र लेखेको छु। 13:23 हाम्रा भाइ तिमोथीले छुटकारा पाएका छन् भनी तिमीहरूलाई थाहा होस्। उनी चाँडै आएछन् भने उनीसित म तिमीहरूलाई भेट्ने छु। 13:24 तिमीहरूका सबै अगुवाहरूलाई र सबै पवित्र जनहरूलाई सलाम भनिदेऊ। इटालीकाहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्। 13:25 तिमीहरू सबैसँग अनुग्रह रहोस्, आमेन।